हामी चाहिँ यो युट्युबको क्रेजी गाइडबाट आएको हो र तपाईँहरूलाई सानो एउटा डकुमेन्ट्री बनाउँदै हिँडेको आजको यो नारायणीको भलको बारेमा चाहिँ तपाईँले हेरिरहनु भएको छ। तपाईँ पनि त्यही रमाइलो हेरेर आउनु भएर आएछ होइन। कस्तो लागिरहेको छ त तपाईँले? ठिकै के राम्रो लाउने होइन, कस्तो लागिरहेको छ भन्नुहोस्। तपाईँ एक्सपिरियन्स हुन्छ नि, पहिला आउँदाखेरि यहीँबाट बसेर त्यो आगो दिनु भएर कस्तो भएको कस्तो लाग्यो नानीलाई पौडी खेल्न मन लागेको आउनु जाने त पौडी खेलिन्थ्यो तपाईँलाई पौडी खेल्न आउँदैन त्यस्तो मामाले अनि सुन कस्तो लागिरहेको छ बाढी भन्नु अब आफ्नो भाषामा भन्नु कस्तो लागिरहेको छ कुनै भएन होइन जे पनि राम्रो लागिरहेको